होइन राखेको होला, पस्तकहरू ल्याएको होला, बुमहरू कन्जुरहरू तेन्जुरहरू ल्याएको होला, राखेको होला होइन। राखिसकेपछि के भन्दाखेरि अब हामीले पनि जस्तो जिउको रोग लागेको औषधि त हामी डक्टर अस्पताल पनि गयौँ, डक्टरलाई पनि देखायौँ, त्यो औषधि पनि ल्यायौँ, नर्सले भनेको जस्तो पनि सुन्यौँ, अनि आएर त्यो औषधि चाहिँ यहाँ बक्साभित्र हालेर चाबी लगाएर अनि बाहिरबाट धुप बाल्ने बत्ती बाल्ने ढोक्ने गरेर हाम्रो रोग निको हुन्छ हुँदैन। त्यो औषधि त खानु पऱ्यो, उसले भने आज टाइम टाइममा खानु पऱ्यो, मगाउनु भने टाइम टाइममा लाउनु पऱ्यो, अनि त्यो गरेर त अनि निको हुन्छ नि त है। हो त्यस्तै अब त्यो हाम्रो पनि यहाँ पनि गुम्बा पनि आयौँ, बुद्ध डक्टरलाई पनि देखायौँ, उहाँले पनि ठिक सबै भन्यो, अनि औषधि पस्तुक पनि दियो। तर त्यो पस्तुक चाहिँ लगेर अनि लामाले यसो यसो टाइममा यति टाइममा यसरी सोध्नु यसरी गर्नु यस्तो भन्ने भएर चाहिँ अब अघि भने नि तपाईँको चाहिँ हामीले रिस कम गर्ने सबै कुरा चाहिँ आसक्ति कम लोभ कम गर्ने अनि अज्ञानतालाई हटाउने भनेर भनिरहेको छ नि अघि प्रार्थनामा नि त्यही हो भन्ने त। तर त्यो चाहिँ गर्दैनौँ नि हामी त, अनि त्यो लगेर पस्तुक चाहिँ लगेर पर हाम्रो छोसम भन्छ नि छोसमभित्र त्यो दराजभित्र हालेर ठ्याप्पै चाबी लगाएपछि धौँसो लाग्ने गरी राखेर अनि बाहिरबाट बत्ती बाल्यो ढोगेर मात्रै बस्छ नि त, खाएन नि त्यो औषधि भने मैले त्यो पढेन नि त्यो त, त्यो अध्ययन गर्नु पऱ्यो, त्यो अध्ययन गरेर अनि त्यसलाई अभ्यास गर्नु पऱ्यो अनि तपाईँको रोग निकाल्छ कि ग्यारेन्टी, त्यो ग्यारेन्टी हुन्छ त्यो बुद्धले भन्नुभएको। तर अब हामी सबैको रोग चाहिँ नभने चाहिँ हो त्यही हो, हामी सबै के भने अब पस्तुक पनि लामा गुरुले मात्रै पढ्ने, अरूले त पढ्ने होइन, अनि आफू केही हुँदा पनि लामा गुरुले नै सबै गरिदियोस् भन्ने जस्तो, लामा गुरुले त प्रार्थना समेत त गर्ने हो, तर तपाईँलाई भोकै लाग्यो भने लामा गुरुले भात खाएर त तपाईँको त आउँदैन नि त, तपाईँले भात खानु पऱ्यो नि त होइन, भात ल्याइदिनुसम्म सक्छ बरु हामीले खोजेर ल्याइदिने हो, अब खानु त तपाईँले खानुपर्छ क्या। र अहिले त यहाँ देखेको छ गुरुले खाएर मलाई आवाज हुन्छ त्यो जुन कुरो हुँदैछ भने त संसारको त्यो हुने होइन, हामी त त्यहाँनिर कमजोरी भयो क्या। त्यसले गर्दाखेरि वास्तवमा बुद्ध शिक्षा भनेको चाहिँ त्यसरी बुझ्न सक्नुपर्छ, औषधिको रूपमा मनको रोगको औषधि, र यो संसारको दुःखबाट अघि भने है संसारको दुःख चाहिँ के त भन्दा जन्म जन्मिनु वृद्धा हुनु रोग लाग्नु मृत्युवरण गर्नु हो, यो रोगबाट चाहिँ निर्माण योबाट चाहिँ मुक्त छुटकारा पाउनु, त्यो छुटकारा कसरी पाउँछ त भनेर भन्यो भने तपाईँको हो त्यो त्रिविषको क्लेशले गर्दाखेरि चाहिँ हामी यहाँ संसारमा त्यो अनुसारको कर्म त्यो शरीर मन र वचनबाट गरेको कर्मले हामी यसरी भोगतारिरहेको छौँ। अब त्यो त्रिविषको क्लेशलाई चाहिँ नष्ट गरेर अनि हामीभित्र भएको शत्रु भन्छ नि, हामी चाहिँ कहिले काहीँ के छ भने बाहिरको मान्छेलाई चाहिँ शत्रु भन्छ क्या, आफूले भने जस्तो नमान्यो भने आफूलाई चाहिँ मन नपऱ्यो भने आफूलाई नराम्रो गऱ्यो भने त्यो चाहिँ शत्रु भन्छ नि होइन, तर वास्तवमा त्यो त बाहिरको शत्रु होइन, होइन बाहिरको शत्रु होइन कि हामीभित्र भएको शत्रु चाहिँ यो हो, यो तिनवटा चिज चाहिँ हाम्रो शत्रु हो, अज्ञानता लोभ र क्रोध, किनभने लोभ यो क्रोधले गर्दै शत्रु हुने त, रिस भएपछि अनि शत्रु हुने, रिसै भएन भने के शत्रु हुने, उसले मलाई झापडै हाल्यो भने मलाई रिस उठ्यो भने शत्रु हुँदैन, तर उसले मलाई नराम्रो भन्यो अनि मेरो मनमा पनि ए त्यसले मलाई नराम्रो भन्यो अब त्यसलाई म ठिक पार्छु भन्यो भने त शत्रु भयो त्यो त होइन, त्यहाँ त्यो भित्र हामीभित्र छ शत्रु चाहिँ हामीभित्र छ। त्यस कारणले यो उसमा त के भन्छ बोधिचर्या अवतारमा हुनुपर्छ, शान्ति देवाले भन्नुभएको छ कि राङ्गी सेदान डौ मातु नाछिरो डौ टु छ्यो थेचे छम्दा किङ जे हाँगे जुवा झ्यासै लाग्ने भन्छ कि राङ्गी सेदान डौ मातु न भनेको आफूभित्र भएको शत्रुरूपी त्यो के भन्छ रिस रूपी शत्रुलाई चाहिँ दमन नगरी कहाँ राङ्गी सेदान छिरो डौ टु छिरो बाहिरको शत्रुलाई चाहिँ दमन गऱ्यो भने त झन् शत्रु फैलिन्छ, हामीभित्र भएको रिस रूपी शत्रुको चाहिँ दमन नगरी बाहिरको शत्रुलाई दमन गऱ्यो भने त शत्रु झन् फैलिन्छ, किनभने त्यसको एउटा दाई भाइले गरेर त्यसको सन्तान उठ्छ, त्यसको सन्तान त्यसको अरू उठ्छ, छिमेकी उठ्छ, अर्को गाउँ उठ्छ, सबै उठ्छ त्यो त होइन, अरूलाई दमन गर्न थाल्यो, तर आफूभित्र भएको रिस हुन्छ नि रिस क्रोध यो शत्रुको दमन नगरी बाहिरको शत्रुको दमन गर्दा झन् खेचिर क्षमता नि जेमा हो। त्यस कारण मैत्री र करुणरूपी सेना मैत्री र करुणारूपी सेनाद्वारा अनि के भन्छ राङ्गे दुवाला आफै आफ्नै चाहिँ त्यो शत्रु आफैभित्र भएको शत्रुलाई चाहिँ दमन गर्नु चाहिँ जिन पुत्रको आचरण हो भनेर भन्नुभएको थियो, खासै गर्ने त्यो हो नि त। र अहिले हामी चाहिँ के छ बाहिरको शत्रुलाई खतम पार्ने भन्छ, एउटा शत्रु खतम पार्दा त्यसको शाखा सन्तान शत्रु भएर आउँछ, त्यो खतम पार्दा गाउँ शत्रु भएर आउँछ, गाउँ गर्दा जिल्लै जिल्ला गर्दा देशै देश गर्दा अनि सबै विश्वास गर्छ। त्यस कारणले हामीले जान्ने हो भने चाहिँ यो भित्रको शत्रुलाई चाहिँ हामीले नष्ट गर्नुपर्छ, त्यतापट्टि चाहिँ हामीले जोड गर्नुपर्छ। त्यस कारणले तपाईँहरूले त्यो काम गर्दै जानुहोस्, तपाईँहरूको त्यो राम्रो काम गर्दै गयो भने तपाईँहरूको अनि सबै कुरा चिताएको पनि पुग्छ, सम्पन्न पनि हुन्छ।
अहिले जस्तो तपाईँको अहिले यहाँ गुम्बाकै कुराहरू छ, यहाँ निर्माण अझै पुगेका छैन, यो धेरै कुराहरू चाहिँ विकास गर्नु छ, अझै तपाईँको यसको चाहिँ धेरै कुराहरू गर्छ, त्यो सबै गर्नलाई पनि तपाईँहरू सबैले चाहिँ यहाँ जति पनि जिन्दा हुन्छ नि, अब यहाँको जजमान भन्छ नि होइन, जति पनि जिन्दाहरू हुनुहुन्छ सबै, र अनि त्यसपछि अनि उपाल यहाँ गुरुको चाहिँ अनुयायी भएर होइन सबैजनाले मिलेर सामूहिक रूपमा त्यस्तो खालको राम्रो प्रार्थना दिनै पछि गर्नुभयो भने तपाईँहरूले चिताको साँच्चै पुग्छ यो मैले